मेरा प्यारा देशवासीहरू नमस्कार। आज मन की बातको अझ एक एपिसोडको माध्यमद्वारा हामी एकसाथ जोडिएका छौँ। यो 2022को पहिलो मन की बात हो। आज हामी फेरि यस्ता चर्चाहरूलाई अघि बढाउनेछौँ जुन हाम्रो देश अनि देशवासीहरूको सकारात्मक प्रेरणाहरू अनि सामूहिक प्रयासहरूसित जोडिएको छ। आज हाम्रो पूज्य बापू महात्मा गान्धीजीको पुण्यतिथि पनि हो। 30 जनवरीको यस दिनले हामीलाई बापुका शिक्षाहरू पनि स्मरण गराउँदछ। केही दिनअघि हामीले गणतन्त्र दिवस मनायौँ। दिल्ली स्थित राजपथमा हामीले देशको शौर्य अनि सामर्थ्यको झाँकी देख्यौँ। त्यसले सबैमा गर्व अनि उत्साह भरिदिएको छ। एउटा परिवर्तन जो तपाईँले देख्नुभएको छ। अब गणतन्त्र दिवस समारोह 23 जनवरी अर्थात् नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीबाट सुरु हुनेछ अनि 30 जनवरीसम्म अर्थात् गान्धीजीको पुण्यतिथिसम्म चल्नेछ। इन्डिया गेटमा नेताजीको डिजिटल प्रतिमा पनि स्थापित गरिएको छ। यस कुरालाई जसरी देशले स्वागत गर्यो, देशको सबै कुनामा हर्षको लहर छायो। प्रत्येक देशवासीले जुन प्रकारका भावनाहरू प्रकट गरे त्यसलाई कहिल्यै हामी भुल्न सक्ने छैनौँ। साथीहरू, स्वतन्त्रताको अमृत महोत्सवमा देशले यिनै प्रयासहरूका माध्यमद्वारा आफ्ना राष्ट्रिय प्रतीकहरूलाई पुनः प्रतिष्ठित गरिरहेका छन्। हामीले देख्यौँ कि इन्डिया गेटको छेउमा अमर जवान ज्योति अनि नजिकैमा नेसनल वार मेमोरियलमा प्रज्वलित ज्योतिलाई एक गरिएको छ। यस भावुक अवसरमा कति देशवासीहरू अनि शहीद परिवारहरूका आँखामा आँसु थियो। नेसनल वार मेमोरियलमा स्वाधीनतापछि शहीद भएका देशका सबै वीरहरूको नाम अंकित गरिएको छ। मलाई सेनाका केही पूर्व जवानहरूले पत्र लेखेर भनेका छन् कि शहीदहरूको स्मृति अघि प्रज्वलित भइरहेको अमर जवान ज्योति शहीदहरूको अमरताको प्रतीक हो। साँच्चै नै अमर जवान ज्योति अनुरूप हाम्रा शहीदहरू, उनीहरूका प्रेरणाहरू अनि उनीहरूका योगदान पनि अमर छन्। म तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु, जहिले पनि मौका पाउनुहुन्छ नेसनल वार मेमोरियल अवश्य जानुहोस्। आफ्नो परिवार अनि नानीहरूलाई पनि अवश्य लानुहोस्। यहाँ तपाईँलाई एउटा छुट्टै ऊर्जा र प्रेरणाको अनुभूति हुनेछ। साथीहरू, अमृत महोत्सवको यी आयोजनहरूमा देशमा धेरै महत्त्वपूर्ण राष्ट्रिय पुरस्कारहरू पनि दिइएको छ। एउटा हो प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार। यो पुरस्कार ती बाल बालिकाहरूलाई प्राप्त भयो जसले सानो उमेरमा नै साहसिक अनि प्रेरणादायी कार्यहरू गरेका छन्। हामी सबैले आफ्नो घरमा यी बाल बालिकाहरूका विषयमा अवश्य अवगत गराउन पर्दछ। यसले हाम्रा नानीहरूलाई पनि प्रेरणा प्राप्त हुँदछ अनि उनीहरूभित्र देशको नाम उज्जवल गर्ने उत्साह जाग्दछ। देशमा अहिले पद्म सम्मानको पनि घोषणा भएको छ। पद्म पुरस्कार प्राप्त गर्नेहरूमा कतिपय यस्ता नामहरू पनि छन् जसको विषयमा अति नै कम मानिसहरूले जान्दछन्। उनीहरू हाम्रो देशका अनसङ हिरोज हुन् जसले साधारण परिस्थितिहरूमा पनि असाधारण काम गरेका छन्। जस्तो कि उत्तराखण्डकी बसन्ती देवीजीलाई पद्मश्रीले सम्मानित गरिएको छ। बसन्ती देवीले आफ्नो पुरा जीवन सङ्घर्षहरूबीच बाँचेकी थिए। अल्पायुमा नै उनको पतिको निधन भएको थियो अनि उनी एक आश्रममा बस्न लागिन्। त्यहाँ बसेर उनले नदीलाई बचाउनका निम्ति सङ्घर्ष गरिन् अनि पर्यावरणका निम्ति असाधारण योगदान दिइन्। उनले महिलाहरूको सशक्तिकरणका निम्ति पनि धेरै काम गरेकी छन्। यसै अनुरूप मणिपुरको 77 वर्षीय लौरेम्बम्बिनो देवीले दशकौँदेखि मणिपुरको लिबा टेक्सटाइल आर्टको संरक्षण गरिरहेकी छिन्। उनलाई पनि पद्मश्रीद्वारा सम्मानित गरिएको छ। मध्य प्रदेशका अर्जुन सिंहलाई बैगा आदिवासी नृत्य कलाको परिचय प्रदान गर्ने कार्य गरेकामा पद्म सम्मान प्राप्त भएको छ। पद्म सम्मान प्राप्त गर्ने अझ एकजना व्यक्ति हुनुहुन्छ श्रीमान अमाई महालिङ्ग नाइक। उनी एक किसान हुन् अनि कर्नाटकका निवासी हुन्। उनलाई केही मानिसहरूले टनेल म्यान पनि भन्ने गर्दछन्। उनले कृषिमा यस्ता इनोभेसन गरेका छन् जसलाई हेरेर सबै छक्क पर्दछन्। उनका प्रयासहरूको अति नै ठुलो लाभ ससाना किसानहरूलाई भइरहेको छ। यस्ता अन्य धेरै अनसङ हिरोज छन् जसलाई देशले उनीहरूको योगदानका निम्ति सम्मानित गरेका छन्। तपाईहरूले उनीहरूको विषयमा अवश्य नै जानकारी लिने प्रयास गर्नुहोस्। यसले हामीलाई जीवनमा धेरै कुराका शिक्षा प्रदान हुँदछ। मेरा प्यारा देशवासीहरू,
अमृत महोत्सवमा तपाईँ सबै साथीहरूले मलाई धेरै पत्र अनि मेसेज पठाउनुहुन्छ, कति सुझावहरू पनि दिनुहुन्छ। यसै श्रृङ्खलामा कतिपय यस्तो पनि भएको छ जो मेरो निम्ति अविस्मरणीय रहेको छ। मलाई 1 करोड भन्दा पनि अधिक नानीहरूले आफ्नो मन की बात पोस्ट कार्डको माध्यमद्वारा लेखेर पठाएका छन्। यो 1 करोड पोस्ट कार्ड देशका भिन्न भिन्नै भागहरूबाट आएका छन्, विदेशबाट पनि आएका छन्। समय निकालेर यसबाट धेरै पोस्ट कार्डहरू मैले पढ्ने प्रयास गरेको छु कि पोस्ट कार्डहरूमा यस कुराको दर्शन हुँदछ कि देशको भविष्यका निम्ति हाम्रा नयाँ पिँढीको सोच कति व्यापक र कति ठुलो छ। मैले मन की बातका श्रोताहरूका निम्ति केही पोस्ट कार्ड छुट्याएको छु जसलाई म तपाईँहरूसित सेयर गर्न चाहन्छु। जस्तो कि यो एक असमको गुवाहाटीबाट रिद्धिमा स्वर्गीय यारीको पोस्ट कार्ड हो। रिद्धिमा 7औं श्रेणीकी स्टुडेन्ट हुन् अनि उनले लेखेका छन् कि उनी स्वाधीनताको 100औं सालमा एउटा यस्तो भारत देख्न चाहन्छन् जुन संसारको सबैभन्दा स्वच्छ देश होस्, आतंकवादबाट पूर्ण रूपमा मुक्त होस्, 100% साक्षर देशहरूमा समावेश होस्, जिरो एक्सिडेन्ट कन्ट्री होस् अनि सस्टेनेबल तकनिकद्वारा फुड सेक्युरिटीमा सक्षम होस्। रिद्धिमा हाम्रा छोरीहरू जे सोच्दछन्, जुन सपना देशका निम्ति देख्दछन् त्यो त पुरा हुने नै छ जब सबैको प्रयास जोडिनेछ। तपाईँको युवा पिँढी यसलाई लक्ष्य बनाएर काम गर्नेछन् तब तपाईँ भारतलाई जस्तो बनाउन चाहनुहुन्छ त्यस्तो अवश्य नै हुनेछ। एउटा पोस्ट कार्ड मलाई उत्तर प्रदेशको प्रयागराजकी नव्या वर्माको पनि प्राप्त भएको छ। नव्याले लेखेकी छन् कि उनको सपना 2047मा यस्तो भारतको छ जहाँ सबैलाई सम्मानपूर्ण जीवन प्राप्त होस्, जहाँ किसान समृद्ध होस् अनि भ्रष्टाचार नरहोस्। नव्या, देशका निम्ति तपाईँको सपना अति नै सराहनीय छ। यस दिशामा देश द्रुत गतिमा अघि बढिरहेको छ। तपाईँले भ्रष्टाचार मुक्त भारतको कुरा गर्नुभयो। भ्रष्टाचारले त धमिराले सरह देशलाई खोक्रो बनाउँदछ। त्यसबाट मुक्तिका निम्ति 2047को प्रतीक्षा किन? यो काम हामी सबै देशवासीहरू अनि आजका युवा पिँढीहरूले मिलेर गर्नु छ। चाँडोभन्दा चाँडो गर्नुपर्दछ अनि यसका निम्ति अति नै जरुरी छ कि हामीले आफ्ना कर्तव्यहरूलाई प्राथमिकता दिनुपर्दछ। जहाँ कर्तव्य निभाउने भावना हुँदछ त्यहाँ कर्तव्य सर्वोपरि हुन्छ। त्यहाँ भ्रष्टाचारले पाइला पनि टेक्न सक्दैन। साथीहरू, एउटा अर्को पोस्टकार्ड मेरो अघि छ चेन्नईका मोहम्मद इब्राहिमको। इब्राहिम 2047मा भारतलाई रक्षाका क्षेत्रमा एउटा ठुलो शक्तिका रूपमा देख्न चाहन्छन्। उनी चाहन्छन् कि चन्द्रमामा भारतको आफ्नो रिसर्च बेस होस् अनि मङ्गल ग्रहमा भारतले जनसङ्ख्यालाई स्थापित गर्ने काम सुरु गरोस्। यसका साथै इब्राहिम पृथ्वीलाई पनि प्रदूषणबाट मुक्त गर्नमा भारतको ठुलो भूमिका देख्न चाहन्छन्। इब्राहिम, जुन देशसित तपाईँ जस्ता नौजवान छन् उसको निम्ति केही पनि असम्भव छैन। साथीहरू, मेरो अघि अझ एउटा पत्र छ। मध्य प्रदेशका रायसेन स्थित सरस्वती विद्या मन्दिर क्लास 10 को छात्र भावनाको। सबैभन्दा पहिले त म भावनालाई भन्न चाहन्छु कि तपाईँले जसरी आफ्नो पोस्ट कार्डलाई तिरङ्गाले सजाउनु भएको छ त्यो मलाई साह्रै राम्रो लाग्यो। भावनाले क्रान्तिकारी शिरीष कुमारको विषयमा पनि लेखेकी छन्। साथीहरू, मलाई गोवाबाट लारेन्सियो परेराको पोस्ट कार्ड पनि प्राप्त भएको छ। उनी क्लास 12 का स्टुडेन्ट हुन्। उनको पत्रको विषय पनि छ स्वाधीनताका अनसङ हिरोज। म यसको हिन्दी भावार्थ तपाईहरूलाई बताइरहेको छु। उनले लेखेकी छन्, भिकाजी कामा भारतीय स्वाधीनता सङ्ग्राममा सामेल रहेका सबैभन्दा बहादुर महिलाहरूमध्ये एक थिइन्। उनले छोरीहरूलाई सशक्त बनाउनका निम्ति देश विदेशमा अभियान चलाइन्, धेरै प्रदर्शनीहरू गरिन्। निश्चित रूपमा भिकाजी कामा स्वाधीनता आन्दोलनका सबैभन्दा बहादुर महिलाहरूमध्ये एक थिइन्। 1907मा उनले जर्मनीमा तिरङ्गा फहराएकी थिइन्। त्यस तिरङ्गाको डिजाइन गर्नमा जुन व्यक्तिले उनलाई साथ दिएका थिए उनी थिए श्री श्यामजी कृष्ण वर्मा। श्री श्यामजी कृष्ण वर्माजीको निधन 1930मा जेनेभामा भएको थियो। उनको अन्तिम इच्छा थियो कि भारत स्वाधीनतापछि उनको अस्थि भारतमा ल्याइयोस्। त्यसै त 1947मा स्वाधीनताको दोस्रो दिन नै उनका अस्थि भारतमा फर्काएर ल्याउनु पर्दथ्यो, तर त्यो काम भने भएन। सायद परमात्माको इच्छा थियो कि यो काम म नै गरौँ अनि यस कामको सौभाग्य मलाई नै प्राप्त भयो। जब म गुजरातको मुख्यमन्त्री थिएँ तब वर्ष 2003मा उनको अस्थि भारतमा ल्याइएको थियो। श्यामजी कृष्ण वर्माजीको स्मृतिमा उनको जन्मस्थान कच्छको मान्डवीमा एउटा
स्मारकको निर्माण पनि भएको छ। साथीहरू, भारत स्वाधीनताको अमृत महोत्सवको उत्साह केवल हाम्रो देशमा मात्र होइन। मलाई भारतका मित्र देश क्रोएसियाबाट पनि 75 पोस्टकार्ड प्राप्त भएको छ। क्रोएसियाको जाग्रेबमा स्कुल अफ एप्लाइड आर्ट्स एन्ड डिजाइनका स्टुडेन्ट्स उनीहरूले यी 75 कार्ड्स भारतका मानिसहरूका निम्ति पठाएका छन् अनि अमृत महोत्सवको बधाई दिएका छन्। म तपाईँ सम्पूर्ण देशवासीहरूको पक्षबाट क्रोएसिया अनि त्यहाँका मानिसहरूलाई धन्यवाद दिँदछु। मेरा प्यारा देशवासीहरू, भारत शिक्षा अनि ज्ञानको तपोभूमि रहेको छ। हामीले शिक्षालाई किताबी ज्ञानसम्म मात्र सीमित राखेनौँ, तर यसलाई जीवनको एक समग्र अनुभवको रूपमा देखेका छौँ। हाम्रो देशका महान विभूतिहरूको पनि शिक्षासित गहिरो सम्बन्ध रहेको छ। पण्डित मदन मोहन मालवीयजीले जसरी बनारस हिन्दू विश्वविद्यालयको स्थापना गर्नुभयो, त्यसरी नै महात्मा गान्धीले गुजरात विद्यापीठको निर्माणमा अहम भूमिका निभाउनु भएको छ। गुजरातको आनन्दमा एउटा अति नै प्रिय स्थान हो वल्लभ विद्यानगर। सरदार पटेलको आग्रहमा उनका 2 सहयोगीहरू भाइ काका अनि भिखा भाइले त्यहाँ युवाहरूका निम्ति शिक्षा केन्द्रको स्थापना गरे। यसै अनुरूप पश्चिम बङ्गालमा गुरुदेव रविन्द्रनाथ टेगोरले शान्ति निकेतनको स्थापना गर्नुभयो। महाराजा गायकवाड पनि शिक्षाका प्रबल समर्थकहरूमध्ये एक थिए। उनले धेरै शिक्षण संस्थानहरूको निर्माण गराए अनि डाक्टर अम्बेडकर अनि श्री अरबिन्दो समेत अनेक विभूतिहरूलाई उच्च शिक्षाका निम्ति प्रेरित गरे। यस्तै महानुभावहरूको सूचीमा एउटा नाम राजा महेन्द्र प्रताप सिंहजीको पनि छ। राजा महेन्द्र प्रताप सिंहजीले एउटा टेक्निकल स्कुलको स्थापनाका निम्ति आफ्नो घर नै सुम्पिदिएका थिए। उनले अलीगढ अनि मथुरामा शिक्षा केन्द्रहरूका निर्माणका निम्ति धेरै आर्थिक मद्दत पनि गरे। केही समय अघि मलाई अलीगढमा उनको नाममा एउटा युनिभर्सिटीको आधारशिला राख्ने पनि सौभाग्य प्राप्त भयो। मलाई खुसी छ कि शिक्षाको प्रकाशलाई जनमानससम्म पुर्याउने त्यही जीवन्त भावना भारतमा आज पनि कायम छ। के तपाईँ जान्नुहुन्छ कि यस भावनाको सबैभन्दा सुन्दर कुरा के हो? त्यो यो हो कि शिक्षालाई लिएर यो जागरुकता समाजमा प्रत्येक स्तरमा देखिँदैछ। तमिलनाडुको त्रिपुर जिल्लाको उदुमलपेट ब्लकमा बस्ने तायमलजीको उदाहरण त अति नै प्रेरणादायी छ। तायमलजीसित आफ्नो कुनै जमिन छैन। वर्षौंदेखि उनका परिवार नरिवल पानी बेचेर आफ्नो जीवनयापन गरिरहेका छन्। चाहे आर्थिक स्थिति राम्रो नहोस्, तर तायमलजीले आफ्ना छोराछोरीलाई पढाउनमा कुनै कसर बाँकी राखेनन्। उनका नानीहरू चिन्न बिरमपट्टी पञ्चायत युनियन मिडल स्कुलमा पढ्दथे। यस्तैमा एक दिन स्कुलमा अभिभावकहरूसित भएको मिटिङमा यो कुरो उठ्यो कि कक्षाहरू अनि स्कुलको स्थितिलाई सुधारियोस्, स्कुल इन्फ्रास्ट्रक्चरलाई ठिक गरियोस्। तायमलजी पनि त्यस मिटिङमा थिए। उनले सबै कुरा सुने। यसै सभामा फेरि चर्चा यस कार्यका निम्ति पैसाको कमीमा आएर रोकियो। यसपछि तायमलजीले जे गरे त्यसको कल्पना कसैले पनि गर्न सक्दैन थिए। जुन तायमलजीले नरिवल पानी बिक्री गरेर केही पुँजी जम्मा गरेका थिए, तिनले 1 लाख रुपियाँ स्कुलका निम्ति दान गरिदिए। साँच्चै नै यस्तो गर्नका निम्ति अति नै ठुलो दिल चाहिन्छ, सेवा भावना चाहिन्छ। तायमलजीको भनाइ छ, अहिले जुन स्कुल छ त्यसमा 8औं कक्षासम्मको पढाइ हुँदथ्यो। अब जब स्कुलको इन्फ्रास्ट्रक्चर सुध्रनेछ तब यहाँ हायर सेकेन्डरीसम्मको पढाइ हुनेछ। हाम्रो देशमा शिक्षालाई लिएर यो त्यही भावना हो जसको मैले चर्चा गरिरहेको थिएँ। मलाई आइआइटी बिएचयुको एउटा एलमनसको यस्तै प्रकारको दानको बारेमा पनि जानकारी प्राप्त भएको छ। बिएचयुका पूर्व छात्र जय चौधरीजीले आइआइटी बिएचयु फाउन्डेसनलाई $1 मिलियन अर्थात् लगभग 7.5 करोड रुपियाँ डोनेट गरे। साथीहरू, हाम्रो देशमा भिन्न भिन्नै क्षेत्रसित सम्बद्ध धेरै मानिसहरू छन् जसले अरूको मद्दत गरेर समाजप्रति आफ्नो दायित्वको निर्वाह गरिरहेका छन्। मलाई अति नै खुसी छ कि यस प्रकारको प्रयास उच्च शिक्षाका क्षेत्रमा विशेष गरी हाम्रो भिन्न भिन्नै आइआइटिसमा निरन्तर देख्न पाइरहेका छौँ। केन्द्रीय विश्वविद्यालयहरूमा पनि यस प्रकारको प्रेरक उदाहरणहरूको कमी छैन। यस प्रकारका प्रयासहरूलाई अझ बढाउनका निम्ति गत वर्ष सितम्बरदेखि देशमा विद्याञ्जली अभियान पनि सुरुवात भइसकेको छ। यसको उद्देश्य भिन्न भिन्नै सङ्गठनहरू, सिएसआर अनि निजी क्षेत्रको सहभागिताले देशभरिका स्कुलहरूमा शिक्षाको गुणवत्तामा सुधार ल्याउनु हो। विद्याञ्जलीले सामुदायिक भागीदारी अनि ओनरसिपको भावनालाई अघि बढाइरहेको छ। आफ्नो स्कुल कलेजसित निरन्तर सम्बद्ध भइरहनु,
आफ्नो क्षमता अनुसार केही न केही योगदान दिनु यो एक यस्तो कुरा हो जसको सन्तोष र आनन्द अनुभव लिएर मात्र थाहा लाग्दछ। मेरा प्यारा देशवासीहरू, प्रकृतिसित प्रेम अनि प्रत्येक जीवका निम्ति करुणा यो हाम्रो संस्कृति पनि हो अनि सहज स्वभाव पनि हो। हाम्रा यिनै संस्कारको झलक भर्खरै तब देखियो जब मध्य प्रदेशको पेन्स टाइगर रिजर्भमा एउटा बगिनीले संसारलाई अलविदा गर्यो। यस बगिनीलाई मानिसहरू कलर भएको बगिनी भन्दथे। वन विभागले यसलाई T15 नाम दिएको थियो। यस बगिनीको मृत्युले मानिसहरूलाई यति भावुक बनाए कि जसरी उनीहरूका कोही आफन्तले संसार छोडेर गएका छन्। मानिसहरूले नियमपूर्वक त्यसको अन्तिम संस्कार गरे, उसलाई पूर्ण सम्मान अनि स्नेहका साथमा बिदाई दिए। तपाईँले पनि यी तस्बिरहरू सोसियल मिडियामा अवश्य हेर्नुभयो होला। सारा संसारमा प्रकृति अनि जनावरहरूका निम्ति हामी भारतीयहरूको यस प्रेमलाई अति नै सराहना भयो। कलर भएको बगिनीले आफ्नो जीवनकालमा 29 शावकहरूलाई जन्म दिएको थियो अनि 25वटालाई लालन पालन गरी अनि हुर्काए पनि। हामीले T15 को यस जीवनलाई पनि सेलिब्रेट गर्यौं अनि जब उसले संसार छोडे तब उसलाई भावपूर्ण बिदाई पनि दियौं। यो नै त भारतका मानिसहरूको खुबी हो। हामी प्रत्येक चेतन जीवसित प्रेमको सम्बन्ध बनाउँदछौँ। यस्तै एउटा दृश्य हामीले यसपल्टको गणतन्त्र दिवस परेडमा पनि देख्न पायौँ। यस परेडमा प्रेसिडेन्ट्स बडीगार्ड्सको चार्जर घोडा विराटले आफ्नो अन्तिम परेडमा भाग लियो। घोडा विराट 2003मा राष्ट्रपति भवन आएको थियो अनि प्रत्येकपल्ट गणतन्त्र दिवसमा कमान्डेन्ट चार्जरका रूपमा परेडलाई लिड गर्दथ्यो। जब कुनै विदेशी राष्ट्रध्यक्षको राष्ट्रपति भवनमा स्वागत हुँदथ्यो तब पनि ऊ आफ्नो यो भूमिका निर्वाह गर्दथ्यो। यस वर्ष आर्मी डेमा घोडा विराटलाई सेना प्रमुखद्वारा COAS कमान्डेसन कार्ड पनि दियो। विराटको विराट सेवाहरूलाई मध्यनजरमा राख्दै उसको सेवानिवृत्तिपछि त्यति नै भव्य रूपमा उसलाई बिदाई दिइयो। मेरा प्यारा देशवासीहरू, जब एउटा निष्ठ प्रयास हुँदछ, स्वच्छ भावनाले काम हुँदछ, तब त्यसको परिणाम पनि प्राप्त हुँदछ। यसको एक उल्लेखनीय उदाहरण आएको छ असमबाट। असमका नाम लिँदा नै त्यहाँका चियाबारी अनि धेरै नेसनल पार्कको स्मरण हुँदछ। साथै एक सिङ भएको गैँडा अर्थात् वान हर्न राइनोको चित्र पनि हाम्रो अन्तर्मनमा उत्पन्न हुँदछ। तपाईँ सबैलाई ज्ञात भएकै हो कि एक सिङ भएको गैँडा धेरै अघिदेखि नै असमिया संस्कृतिको अङ्ग बनेको छ। भारत रत्न भूपेन हाजरिकाजीको यो गीत प्रत्येकको कानमा गुन्जदछ। কাজিৰঙাৰ চিৰ সেউজ পৰিৱেশ হস্তি ব্যাঘ্ৰৰে পাত এক খড়গৰ গড় পৃথিৱীয়ে চাই পক্ষীৰ সুৱদীয়া প্ৰকাশ মোৰ কাজিৰঙা নহয় যে বন্য। साथीहरू, यस गीतको जुन अर्थ छ त्यो अति नै सुसङ्गत छ। यस गीतमा भनिएको छ काजीरङ्गाको हरियो भरिलो परिवेश, हात्ती अनि बाघको निवास, एक सिङ भएको गैँडाको पृथ्वी हेर्नुहोस्, पक्षीहरूको मधुर कलरव सुन्नुहोस्, असमको विश्वप्रसिद्ध हाते चर्खाद्वारा बुनिएको मुङ्गा अनि एरीका पोसाकहरूमा पनि गैँडाको आकृति देखिन्छ। असमको संस्कृतिमा जुन गैँडाको यति ठुलो महिमा छ त्यसलाई पनि सङ्कटहरूको सामना गर्न परेको थियो। वर्ष 2013मा 37 अनि 2014मा 32 गैँडालाई तस्करहरूले मारेका थिए। यस चुनौतीसित जुझ्नका निम्ति विगत 7 वर्षमा असम सरकारको विशेष प्रयासहरूद्वारा गैँडाको शिकार विरुद्ध एउटा ठुलो अभियान चलायो। विगत 22 सितम्बरमा वर्ल्ड राइनो डेको अवसरमा तस्करहरूबाट पक्राउ गरेको 2400 भन्दा अधिक सिङहरूलाई जलाइएको थियो। यो तस्करहरूका निम्ति एउटा कडा सन्देश थियो। यस्तै प्रकारका प्रयासहरूको परिणाम हो कि अब असममा गैँडाहरूको शिकारमा निरन्तर कमी आइरहेको छ। जहाँ 2013मा 37वटा गैँडाहरू मारिएको थियो, त्यही 2020मा 2वटा अनि 2021मा केवल 1 गैँडाको शिकार भएको मामला अघि आएको छ। म गैँडाहरूलाई बचाउनका निम्ति असमका मानिसहरूको सङ्कल्पलाई सराहना गर्दछु। साथीहरू, भारतीय संस्कृतिका विविध रङहरू, आध्यात्मिक शक्तिले विश्वभरिका मानिसलाई सधैँ नै आकर्षित गरेको छ। यदि मैले तपाईँलाई भने कि भारतीय संस्कृति अमेरिका, क्यानाडा, दुबई, सिङ्गापुर, पश्चिमी युरोप र जापानमा धेरै लोकप्रिय छ, तब तपाईँलाई यो कुरा धेरै सामान्य लाग्नेछ। तपाईँलाई अचम्म लाग्दैन?
तर ल्याटिन अमेरिका र साउथ अमेरिकामा पनि भारतीय संस्कृतिको ठुलो आकर्षण छ भनौँ भने पक्कै पनि तपाईँ एकपटक सोचमा पर्नुहुनेछ। मेक्सिकोमा खादीको प्रवर्धन गर्ने कुरो होस् वा ब्राजिलमा भारतीय परम्परालाई लोकप्रिय बनाउने प्रयास होस्, मन की बातमा यी विषयहरूलाई हामीले पहिले नै चर्चा गरिसकेका छौँ। आज म तपाईँलाई अर्जेन्टिनामा फहराइएको भारतीय संस्कृतिको झन्डाको बारेमा बताउनेछु। अर्जेन्टिनामा हाम्रो संस्कृतिलाई धेरै मन पराउँछन्। 2018मा मैले अर्जेन्टिना भ्रमणको क्रममा योगको कार्यक्रम योग फर पिसमा सहभागी भएको थिएँ। यहाँ अर्जेन्टिनामा एउटा संस्था छ, हस्तिनापुर फाउन्डेसन। सुनेर तपाईँलाई आश्चर्य हुँदछ होइन? कहाँ अर्जेन्टिना अनि त्यहाँ पनि हस्तिनापुर फाउन्डेसन? यो फाउन्डेसन अर्जेन्टिनामा भारतीय वैदिक परम्पराको प्रसारमा लागि परेको छ। यो 40 वर्ष पहिले एक म्याडम प्रोफेसर एडा एल्ब्रेक्टद्वारा स्थापित गरिएको थियो। प्रोफेसर एडा एल्ब्रेक्ट आज 90 वर्षकी हुन लागेकी छन्। उनको भारतसँगको सम्बन्ध कसरी भयो त्यो पनि निकै रोचक छ। जब उनी 18 वर्षकी थिइन् तब पहिलो पटक उनको भारतीय संस्कृतिको शक्तिसँग परिचय भयो। उनले भारतमा धेरै समय पनि बिताइन्। भागवत गीता र उपनिषदका बारेमा गहिराईदेखि नै जानिन्। आज हस्तिनापुर फाउन्डेसनको 40,000 भन्दा बढी सदस्यहरू छन् अनि अर्जेन्टिना एवं अन्य ल्याटिन अमेरिकी देशहरूमा यसको करिब 30 शाखाहरू छन्। हस्तिनापुर फाउन्डेसनले स्पेनिस भाषामा 100 भन्दा बढी वैदिक अनि दार्शनिक ग्रन्थ पनि प्रकाशित गरेको छ। उनको आश्रम पनि निकै आकर्षक छ। आश्रममा 12वटा मन्दिरहरू निर्माण गरिएको छ जसमा धेरै देवी देवताका मूर्तिहरू छन्। ती सबैको केन्द्रमा एउटा मन्दिर पनि छ जुन अद्वैतवादी ध्यानको लागि बनाइएको छ। साथीहरू, यस्ता सयौं उदाहरणहरूले यो बताउँदछ हाम्रो संस्कृति हाम्रो लागि मात्र होइन तर सारा विश्वकै निम्ति अमूल्य सम्पदा हो। सारा विश्वका मानिसहरू यसलाई जान्न चाहन्छन्, बुझ्न चाहन्छन्, बाँच्न चाहन्छन्। हामीले पनि आफ्नो संस्कृति सम्पदालाई पूर्ण जिम्मेवारीका साथ आफ्नो जीवनको अभिन्न अङ्ग बनाएर सबै मानिसहरूमाझ पुर्याउने प्रयास गर्नुपर्छ। मेरा प्यारा देशवासीहरू, म अब तपाईसित विशेष गरी हाम्रा युवाहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। अब कल्पना गर्नुहोस् कि तपाईँ एक पटकमा कति पुसअप्स गर्न सक्नुहुन्छ। म जे तपाईँलाई भन्ने छु तपाईँलाई पक्कै आश्चर्यले भर्नेछ। मणिपुरका 24 वर्षीय युवा थौना ओजम निरञ्जय सिंहले 1 मिनटमा 109 पुसअप्स गर्ने कीर्तिमान बनाएका छन्। निरञ्जय सिंहको लागि कीर्तिमान तोड्नु कुनै नौलो कुरो होइन। यसअघि पनि उनले 1 मिनटमा एक हातले सबैभन्दा बढी नक्कल पुसअप्स गर्ने कीर्तिमान बनाएका थिए। मलाई पुरा विश्वास छ कि निरञ्जय सिंहबाट प्रेरित भएर फिजिकल फिटनेसलाई आफ्नो जीवनको हिस्सा बनाउनुहुनेछ। साथीहरू, आज म तपाईहरूसँग लद्दाखको बारेमा एउटा यस्तो जानकारी साझा गर्न चाहन्छु जसको बारेमा बुझेर तपाईँ पक्कै पनि गर्व गर्नुहुनेछ। लद्दाखलाई चाँडै नै उत्कृष्ट ओपन सिन्थेटिक ट्र्याक अनि एस्ट्रो टफ फुटबल स्टेडियमको उपहार पाउनेछन्। 10,000 फिटभन्दा बढी उचाइमा निर्माण हुन लागेको यो स्टेडियम छिटै निर्माण हुने भएको छ। लद्दाखको यो सबैभन्दा ठुलो ओपन स्टेडियम हुनेछ जहाँ 30,000 दर्शक एकसाथ बस्न सक्नेछन्। लद्दाखको यो आधुनिक फुटबल स्टेडियममा 8 लेन भएको एउटा सिन्थेटिक ट्र्याक पनि हुनेछ। यसको साथै 1000 बेडको एक होस्टेलको सुविधा पनि हुनेछ। तपाईलाई यो थाहा भएर पनि राम्रो लाग्नेछ कि यस स्टेडियमलाई फुटबलको सबैभन्दा ठुलो संस्था फिफाले पनि सर्टिफाई गरेको छ। जतिखेर पनि स्पोर्ट्सको कुनै यस्तो ठुलो इन्फ्रास्ट्रक्चर तयार हुन्छ त्यसले देशका युवाहरूको लागि राम्रो अवसर लिएर आउँदछ। यसका साथसाथै जहाँ यो व्यवस्था हुन्छ त्यहाँ देशभरिका मानिसहरू आउने जाने हुन्छन्, टुरिज्म प्रवर्धन हुँदछ अनि रोजगारका धेरै अवसरहरू सृजना हुने गर्दछ। स्टेडियमको फाइदा पनि लद्दाखका हाम्रा धेरै युवाहरूलाई हुनेछ। मेरा प्यारा देशवासीहरू, मन की बातमा यसपटक पनि हामीले धेरै विषयहरूमा कुरा गर्यौं। अझ एउटा विषय छ जुन यस समय सबैको मनमा छ अनि त्यो हो कोरोनाको। भारतले ठूलो सफलताका साथ कोरोनाको नयाँ वेबसँग लडिरहेको छ। यो पनि गर्वको कुरा हो कि अहिलेसम्म करिब 4.5 करोड बालबालिकाले कोरोना भ्याक्सिनको डोज लिएका छन्। यसको मतलब यो भयो कि 15 देखि 18 वर्ष उमेरका करिब 60% युथले 3 देखि 4 हप्ताभित्र खोप लगाएका छन्। यसले हाम्रा युवाहरूलाई मात्र सुरक्षित गर्दैन तर उनीहरूलाई आफ्नो पढाइ जारी राख्न मद्दत गर्नेछ। अर्को राम्रो कुरा के छ भने 20 दिनभित्र
1 करोड मानिसले प्रिकसन डोज पनि लिएका छन्। हाम्रो देशको भ्याक्सिनमा देशवासीको यो विश्वास नै हाम्रो ठुलो शक्ति हो। अहिले भने कोरोना सङ्क्रमणको केस पनि कम हुन थालेको छ। यो धेरै ठुलो सकारात्मक सङ्केत हो। मानिसहरू सुरक्षित होस्, देशको आर्थिक गतिविधिहरूको गति कायम रहोस्, हर देशवासीको यही कामना हो। र तपाईँलाई थाहा नै छ, मन की बातमा म केही कुराहरू नभनी सक्दिनँ। जस्तै हामीले स्वच्छता अभियान बिर्सिनु हुँदैन। सिङ्गल युज प्लास्टिक विरुद्धको अभियानलाई हामीले तीव्रता दिनु आवश्यक छ। भोकल फर लोकलको मन्त्र हाम्रो दायित्व हो। हामीले आत्मनिर्भर भारत अभियानका निम्ति तन मनले काम गर्नुपर्छ। हामी सबैको प्रयासले नै देशको विकास नयाँ उचाइमा पुग्नेछ। यसै कामना साथ म तपाईँहरूबाट बिदा लिँदछु। धेरै धेरै धन्यवाद।